तपाई हेर्दै हुनुहुन्छ filmipati.com entertainment news corner। जसले मेरो फिल्म चल्दैन भन्ने जमा छ तिनीहरूलाई चाहिँ फिल्म लाइनको बारेमा पटक्कै थाहा नभएको मूर्ख भन्न चाहन्छु उनीहरूलाई, होइन तिनीहरूलाई फिल्मको ज्ञानै रहन्छ भनेर चाहन्छु। किन शोभित खनालका ब्याकग्राउन्डमा फर्केर हेर्नुहोस्, कर्णवीर भन्ने सुपर डुपर हिट कसले बनायो, दुर्गा भन्ने सुपर डुपर हिट कसले बनायो, अग्निपथ भन्ने सुपर डुपर हिट कसले बनायो, आर्मी भन्ने फिल्म कसले बनायो, धुमवान कसले बनायो, बारुद कसले बनायो, चिनो कसले बनायो, अब यो सबै कसले बनायो भन्दा तपाईँ एक निन्द्रा सुत्नुहुन्छ। नितान्त व्यक्तिगत कुरा हो, त्यो नितान्त व्यक्तिगत कुरालाई कसैले पनि हस्तक्षेप गर्न हुँदैन। जस्तै सलोनले जहिले चाहन्छ होइन हुँदैन, होइन त्यो अब उसले जहिले चाहन्छ उसलाई जहिले सही लाग्छ त्यति बेला गर्छ। जस्तो मलाई म 15-16 वर्षको उमेरमा बिहे गर्न मलाई सही लाग्यो, मैले बिहा गरेँ, अब उसलाई भन्नु न अब 30-40 वर्ष मैले सही नलाग्ला गर्दैन। त्यो यति बेला हेरिराख्नु भएको छ फिल्म टिभी, म शुभम सर अधिकारी र क्यामरामा साथ दिइराख्नु भएको छ सागर ढुङ्गा दाईले। आज चाहिँ हामी कुराकानी गर्न लागिराखेका छौँ, विशेष त आज बाबु कान्छा नेपाली चलचित्र बाबु कान्छाको गीत चन्द्रमा झैँ राम्री छौँ गीतको बोल चाहिँ आज सार्वजनिक भएको छ, गीत सार्वजनिक भएको छ। त्यसैको विषयमा त्यसैको पेरिफेरीमा बाबु कान्छाको पेरिफेरीमा रहेर कुराकानी गर्नको लागि निकै नै म चाहिँ अब ह्यान्डसम भन्न रुचाउँछु दाईलाई, होइन छोरा भन्दा पनि ह्यान्डसम भनेर आउनु भएको छ दाई, शहीद बस्ने दाई हुनुहुन्छ मसँग कुराकानी गर्नको लागि। दाईलाई स्वागत छ। धन्यवाद फिल्मबाटी हेर्ने सम्पूर्ण दर्शकमा नमस्ते, म शोभित बहनेतको। दाई यो के हो राज यसको बताइदिनुहोस्, अब सलुन भन्दा पनि तपाईँ अहिले ह्यान्सी भनेर आउनु भएको छ, होइन म त सुरुमा झुकेको पनि दाई अब सलुन नै आएको हो कि जस्तो लागिरहेको कि मलाई के हो दाई यसको राज बताइदिनुहोस्। राज केही पनि होइन, सलुन जस्तै भएर होला, सलुन छोरै भएर उही जस्तो भएको, तर छोरा भन्दा पनि सलुन त अब दाई हुने भइसक्यो, म भाइ हुने भइसकेँ, होइन त्यस्तो केही पनि होइन, रमाइलो यस्तै अब भन्नु पऱ्यो। हामी फिल्मको कुराकानी गर्नुभन्दा अगाडि कुराकानी गरौँ, सलुन भन्दा अलिकति तपाईँ ह्यान्सी देखिरहेको छु कि मैले, त्यो अर्थमा पनि बाबु कान्छामा कहीँ कतैबाट आफू नै हिरो बनेर खेलौँ जस्तो चाहिँ तपाईँलाई कहीँ लाग्यो कि लागेन, त्यस्तो सोच आयो कि आएन? त्यही भएर त फिल्मको नाम बाबु कान्छा राखेँ, म बाबु कान्छु छु, त्यही भएर बाबु कान्छा भा भन्नु पऱ्यो यसलाई चाहिँ, होइन त्यही भएर सलुन भन्दा कान्छो देखाएर बाबु कान्छा राखेँ फिल्मको नाम चाहिँ। जस्तो भर्खरै मात्र गीत रिलिज पनि भइसकेको छ होइन है, निकै नै राम्रो बनेको छ हामीले देखिसकेका छौँ, यसमा चाहिँ अब प्रतिक्रिया कस्तो पाउनु भयो, प्रतिक्रिया पनि बुझिराख्नु भएको छ बताइदिनुहोस् न गीतको बारेमा। सबैजनाले प्रतिक्रिया एकदम राम्रो दिनुभएको छ एकदम, किनभने मेरो पहिलाकै हिट गाना चन्द्रमा झैँले हामीले रिमिक्स गरेका हौँ, होइन एकदम राम्रो प्रतिक्रिया दिनुभएको छ, सबैजनाले राम्रो गीत बनेको छ भन्नुभएको छ, होइन अब हेरौँ दर्शकको प्रतिक्रिया के आउँछ, तर राम्रो बनेको छ, सबैजनाले साथ दिनुभएको छ भन्न चाहन्छु म चाहिँ। जस्तो बाबु कान्छामा चाहिँ होइन अहिलेसम्म हुन त सलोनजीले थुप्रै फिल्म गरिसक्नु भयो, तपाईँसँग गर्नुभएको छैन आज तपाईँसँग, अहिले चाहिँ बाबु कान्छामा आफ्नै छोरालाई राख्नुको कारण चाहिँ के छ, भयो सलोनलाई नै तपाईँले बाबु कान्छामा चाहिँ बाबु कान्छाको रोलमा चाहिँ ल्याएर राख्नुको कारण चाहिँ के छ बताइदिनु त। यसको कारण कुनै पनि होइन, यसमा रोल सुट गर्ने भएर सलोनलाई चाहिँ, यो बाबु कान्छामा जुन क्यारेक्टर छ त्यो सलोनलाई अत्यन्त सुट गर्नुभएको भएर चाहिँ मैले यसमा सलोनलाई गराएको हुँ, होइन र बाबु कान्छामा जुन क्यारेक्टर सलोनले गरेको छ त्यो अत्यन्त राम्रो गरेको छ र उसलाई सुट पनि भएको छ भन्न चाहन्छु म चाहिँ। जस्तो होइन एक जमातले भन्ने गर्नुहुन्छ कि शोभित बस्नेत खालि फिल्म बनाएको बनाएको गर्छ पब्लिसिटी गर्दैन, चल्छ आफ्नो ठाउँमा चल्छ तर पर्याप्त रूपमा चल्दैन भन्ने पनि जमात छन् क्या, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? जसले मेरो फिल्म चल्दैन भन्ने जमात छ तिनीहरूलाई चाहिँ फिल्म लाइनको बारेमा पटक्कै थाहा नभएको मूर्ख भन्न चाहन्छु उनीहरूलाई, होइन तिनीहरूलाई फिल्मको ज्ञानै रहन्छ भनेर चाहन्छु। किन शोभित खनालका ब्याकग्राउन्डमा फर्केर हेर्नुहोस्, कर्णवीर भन्ने सुपर डुपर हिट कसले बनायो, दुर्गा भन्ने सुपर डुपर हिट कसले बनायो, अग्निपथ भन्ने सुपर डुपर हिट कसले बनायो, आर्मी भन्ने फिल्म कसले बनायो, धुमवान कसले बनायो, बारुद कसले बनायो, चिनो कसले बनायो, अब यो सबै कसले बनायो भन्दा तपाईँ एक निन्द्रा सुत्नुहुन्छ। यसले गर्दा शोभित बहनेतले राम्रो फिल्म बनायो कि नराम्रो फिल्म बनायो भन्ने कुरो तपाईँले जजमेन्ट गर्ने हो, अर्कोले तपाईँ मिडिया गर्ने भएपछि अर्कोले सुनेर यसले भन्यो होइन, शोभित बहनेतको ब्याकग्राउन्ड हेर्ने, त्यो ब्याकग्राउन्ड हेर्दाखेरि के हो त्यहाँनिर जजमेन्ट गर्ने हो भन्न चाहन्छु। सफलताको मेरो सफल फिल्मको अम्ला भएको छ नि, अम्लाहरू नै सिद्धिन्छ तर सफल फिल्म सिद्धिँदैन। तपाईँको भनाइ चाहिँ शोभित बस्नेत मैले बनाएको चलचित्रहरू धेरै चर्चित छन्, हिट छन् र मैले धेरै फिल्मीकर्मीहरूलाई पनि जन्माएको छु भन्ने तपाईँको धारणालाई हो, मेरा फिल्महरू धेरै हिट छन् र मेरा फिल्म फ्लप पनि छन्, तर मेरो फ्लप फिल्मले पनि फेरि निर्माताले चाहिँ पैसा कमाएको छ, किनभने शोभित बहनेत भनेको एउटा यस्तो डाइरेक्टर हो जसले चाहिँ हिट द फिल्म बनाउँछ फ्लप हुँदाखेरि पनि निर्माता डुब्दैन, म निर्मातालाई बचाएर काम गर्छु। अरू निर्देशक जस्तो निर्मातालाई चाहिँ थपी चाहिने भन्दा 5 लाख लाग्छ नि, 10 लाखको बिल बनाइदिएछ, 2 लाख लाग्छ नि, 6 लाखको बिल बनाइदिएछ, निर्माता चट निर्देशक मोटाउने, यो म काम गर्दैन, निर्माता मोटाउनु पऱ्यो भन्ने काम गर्छु म चाहिँ। जस्तो अब हामी बाबु कान्छातिर जाउँ होइन, बाबु कान्छा चाहिँ कस्तो खालको चलचित्र हो, जस्तो बाबु कान्छा नै यो फिल्मको नाम राख्नुको कारण के छ, त्यो हल्का बताइदिनुहोस् न। यो लभ स्टोरी चलचित्र हो,
कमेडी चलचित्र हो सलोन बस्नेत माथिको चलचित्र हो एउटा राम्रो चलचित्र हो भन्न चाहन्छु म चाहिँ सलोनलाई हेरेर यो कथा बन्यो कि बाबु कान्छा भित्र चाहिँ सलोन इन्ट्री हुनुभयो कि जब बाबु कान्छा बन्यो त्यो बनिसकेपछि यसमा सलोनै फिट देखियो त्यही भएर सलोनलाई हामीले गरेको हो यसमा चाहिँ जस्तो होइन तपाईँको चलचित्र बाबु कान्छा युनिट चाहिँ चितवनमा गएको थियो यो प्रदर्शन के अरे छायाङ्कनको लागि गएको थियो चितवनमा त्यसमा तपाईँहरूले छायाङ्कन गर्नुभयो गर्मी माहौल थियो चितवनको त्यसमा हामी फिल्मी पार्टी पनि गएका थियौँ फिल्मी पार्टी पनि बाबु कान्छासँग नै थियो के छ त्यो माहौल बताउनुहोस् न कस्तो भएको थियो त्यो गर्मीमा एज अ सबै कलाकारहरू तपाईँ एज अ निर्देशक भएको हिसाबले कसरी मेन्टेन गर्नुभएको थियो दिनहरू बताइदिनुहोस् न दिनभन्दा पनि चितवन मलाई अत्यन्त मनपर्ने ठाउँमध्येमा हो होइन त्यसले गर्दा राम्रो काम गर्ने भएपछि गर्मी जाडोको मतलब हुँदैन कामतिर ध्यान हुन्छ त्यो कामले गर्दा चितवनमा हामीले काम गर्दा गर्मी नै भएन हामीले गर्मी फिल गरेनौँ काम राम्रो भयो त्यसमै हामी गर्व गर्छौँ हामी चाहिँ जस्तो होइन बाबु कान्छाको गीत अहिले रिलिज गरिसक्नु भएको छ कतिको चाहिँ यसले बुस्ट अप गर्छ जस्तो लाग्छ तपाईँले फिल्मलाई होइन अब जस्तो प्रतिक्रिया राम्रै पाउनु भएको छ अहिले प्रमो गरिसकेपछि अहिले देखाइसकेपछि फिल्म गीत देखाइसकेपछि कस्तो चाहिँ बुस्ट गर्छ जस्तो लाग्छ फिल्मलाई चाहिँ यो गीतले मलाई जहाँसम्म लाग्छ बाबु कान्छाको यो गीतले चाहिँ अत्यन्त राम्रो पकड लिन्छ हरेक दर्शकवृन्दहरूले चाहिँ यसलाई मन पराउनुहुन्छ र राम्रो पकड लिन्छ भन्ने चाहिँ मलाई विश्वास छ बाबु कान्छाको चन्द्रमा चाहिँ राम्रै छ उसले चाहिँ सलोनको पनि आवाज सुनेको छौँ हामीले होइन बाबु कान्छामा के छ सलोनले आफै गाउने इच्छा जाहेर गर्नुभयो कि तपाईँले चाहिँ छोरा तपाईँले गाउनुपर्छ है भनेर के भन्नुभयो त्यो सलोनको ऱ्यापमा एकदम राम्रो भएको भएर यसमा चाहिँ ऱ्याप चाहिँ सलोनलाई त नै गर भनेर मैले भनेको जुन अनुसार उसले अत्यन्त राम्रो ऱ्याप पनि गरेको छ जस्तो होइन है प्रायः मिडियामा आइरहन्छ क्या सोहित बस्नेसँग चाहिँ प्रायः जुनसुकै कार्यक्रममा पनि एकजना केटी सँगै हुन्छ भन्ने पनि अहिले पनि कुराकानी आयो गीतको रिलिजकै क्रम देखाउने क्रममा नि आयो के छ त यसमा चाहिँ तपाईँको भनाइ त यहाँ को थियो त हजुर यहाँ को थियो त खोइ म हामीले हो एकछिन हो त्यही भएर जहिले पनि अर्काको पछाडि नदौडिनुहोस् तपाईँको मिडियाको लागि तपाईँको लागि एकदम टिप्स त मिडिया भएपछि के हुन्छ नि सबै बुझेर गर्दा राम्रो अर्काले के भन्यो पछि लगायो भने तपाईँहरू मिडियालाई त्योभन्दा ठुलो घातक केही पनि होइन पहिलो कुरो जे चिज तपाईँले जान्नु छ भने पहिला आफू क्लियर हुनुहोस् म यो सोध्दैछु म सही हो कि होइन यस्तो भन्यो के भन्दा तपाईँहरू माइनस हुनुहुन्छ त्यसले गर्दा तपाईँ सफल मिडियाकर्मी बन्नु छ भने सबभन्दा पहिला आफू क्लियर हुनुहोस् मैले सोधेको प्रश्न सही हो कि होइन र म जे सोध्दैछु म गर्वसाथ भन्छु म सही सोध्दैछु यसले यसो भन्यो के भन्नुहुन्छ उसले यसो भन्यो के भन्नुहुन्छ फलाना चलचित्र सफल भयो रे नि भन्दा के भन्नुहुन्छ असफल भयो रे यो रे सुनेको नजानुहोस् तपाईँको लागि राम्रो टिप्स हजुर हजुर दाइ जस्तो सधैँ ह्यान्सी भनेर हेर्नुहुन्छ क्या होइन अहिले पनि तपाईँ अब बिहे गर्ने उमेरैकै जस्तो देख्नुहुन्छ 25 वर्षको जस्तो देख्नुहुन्छ के छ सलोनको चाहिँ बिहे गर्ने उमेर भएन सलोनको पञ्चे बाजा बजाउने उमेर भएको जस्तो लाग्छ नि हामीलाई त तपाईँ यो बिहेको विषयमा के भनेको नितान्त व्यक्तिगत कुरा हो त्यो नितान्त व्यक्तिगत कुरालाई कसैले पनि हस्तक्षेप गर्न हुँदैन जस्तै सलोनले जहिले चाहन्छ होइन हुँदैन होइन त्यो अब उसले जहिले चाहन्छ उसलाई जहिले सही लाग्छ त्यति बेला गर्छ जस्तो मलाई म 15-16 वर्षको उमेरमा बिहे गर्न मलाई सही लाग्यो मैले बिहा गरेँ अब उसलाई भनौँ न अब 30औँ वर्ष 40औँ वर्षमा सही नलाग्ला गर्दैन त्यो नितान्त व्यक्तिगत कुरालाई म कहिले पनि हस्तक्षेप चाहिँ गर्दिनँ एउटा कुरा सुन्नु चाहेन है तपाईँ र सलोन हिँडिरहँदाखेरि कोही कसैले ओहो दाजुभाइ हो कि क्या हो भनेर भनिरहेको त्यस्तो कुनै छेडछाड छैन त्यस्तो बताइदिनु छैन किन भन्दा यदि हामी फिल्म लाइनभन्दा बाहिर भइदिएको भए चाहिँ हामीलाई नचिनेर भन्थ्यो होला फिल्म लाइन भएपछि उसलाई पनि चिनिएको फेस मलाई पनि चिनिएको फेस भएको भएर चाहिँ यो सोभित बस्नेतको छोरा हो भन्ने सबलाई थाहा छ त्यसले गर्दा कसैलाई पनि यस्तो चाहिँ भन्दैन हामी भेट्ने छ हामी बाउ छोरो नै भन्छन् जस्तो बाबु कान्छा चाहिँ होइन अब रिलिज भइसकेपछि सम्पूर्णले हलमा गएर चाहिँ किन हेर्ने त्यो बारेमा बताइदिनुहोस् न अब बाबु कान्छामा त्यस्तो स्पेसल हलमा किन हेर्ने भन्दा तपाईँको इन्टरभ्यू किन हेर्ने दर्शकले होइन मनोरञ्जन दिनको लागि त्यस्तो होइन फिल्म पनि मनोरञ्जन फिल्म भनेको मनोरञ्जन मनोरञ्जन दिनलाई मनोरञ्जन बाहेक केही पनि होइन सोभित बस्नेतले फिल्म बनाउँछ मनोरञ्जनको लागि गर्छ मनोरञ्जन बाहेक सोभित बस्नेतले कहिले पनि फिल्म बनाउँदैन तपाईँले भन्ने गर्नुहुन्छ नि प्राय भन्ने गर्नुहुन्छ सोभित बस्नेतले त्यस्तो उश्रृङ्खल खालको चलचित्र बनाउँदैन एउटा मनोरञ्जनात्मक मात्र बनाउँछ भन्नुहुन्छ नि 100% सोभित बस्नेतको चलचित्रमा कहिले पनि स्विमिङ कस्टम लगाएर टु पिसमा कोही पनि हिरोइनहरू आउँदैन सोभित बस्नेतको फिल्ममा हिरोइनहरूले लिप किस कहिले पनि गर्दैन सोभित बस्नेतको फिल्ममा चाहिँ बेड सिनहरू कहिले पनि हुँदैन यसले गर्दा जहिले पनि सब परिवारले हेर्ने फिल्म भन्छ सोभित बस्नेतको अरू कुरा जोड्न चाहेँ मैले तपाईँहरू जयकिशन बस्नेत दाजु र तपाईँ दाजुभाइ होइन तपाईँहरू सँगै मिलेर पनि काम गर्नुभएको छ धेरै चलचित्र पनि बनाउनु भएको छ कि छ अहिले चाहिँ सँगै काम गर्ने त्यस्तो केही ऊ छ कि छैन विचार छ कि छैन होइन दाइले पनि निकै हँसाउनुहुन्छ मजाले मजाले गरिन्छ नि
आउँदैछ भने चाँडै नै हामीले देख्न पाउँछौँ भनेपछि होइन दाइ. हस् हुन्छ, हामीसँग कुराकानी गरिदिनु भयो, यो बाबु कान्छाको बारेमा जानकारी दिइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दाइ. र तपाईँलाई धन्यवाद, र फिल्म पार्टी जसले हेरिरहनु भएको छ दर्शकबिन, उहाँले पनि जति बेर हेरिदिनु भयो धन्यवाद. र एउटा कुरो भन्न चाहन्छु, फिल्म पार्टी तपाईँले यदि मेरो इन्टरभ्यू हेर्नु भएको छ, मन पर्नु परेको छ भने एकचोटि यसको मुनि रातो बटन छ, त्यसलाई सब्सक्राइब हानिदिनुहोस्, अझ धेरै चिज हेर्न पाउनुहुन्छ है त. हस् त, हुन्छ दाइ, धन्यवाद. फिल्मी पार्टी .com एंटरटेनमेंट न्यूज कॉर्नर.